दाई हजुरलाई सबैभन्दा मन पर्ने मान्छेको प्रचण्ड दाई किन मन पर्छ? प्रचण्ड दाईले चाहिँ मलाई 9 महिना कोखमा राखेर हामीले धरती देखाएको छ। प्रचण्डजीले हजुरलाई 9 महिना कोखमा राख्नुभयो होइन होला? हो प्रचण्डजी केटा मान्छे, उहाँले तपाईँलाई 9 महिना कोखमा कसरी राख्न सक्नुहुन्छ? झुटो कुरा गर्नुभयो तपाईँले। साँच्चै कुरा गरेको त। केपी ओलीलाई चिन्नुहुन्छ? केपी ओलीलाई को हो? प्रचण्डजीको साथी हो केपी ओली। प्रचण्ड दाई को हो? अघि भर्खर प्रचण्डजीले 9 महिना कोखमा राखेर जन्म दिएको भन्नुभएको होइन तपाईँले मलाई? तपाईँ को हो? मलाई चिन्नुहुन्न, तपाईँ पागल हुनुभयो क्या? तपाईँ पनि पागल हो है? दाई ल यो सब छोड्नुहोस्, भन्नुहोस् अमेरिकाको राष्ट्रपतिको नाम के हो? रेखा थापा। दाई तपाईँले भाङ खाएर आउनु भएको छ क्या हो? छैन। ल ल यो सब सुन्नुहोस् अनि भन्नुहोस् के छ? 1 लाख। दाई कोही म झ्यामदै गर्नु तपाईँले। सरी दाई सरी।